को लागि ट्रेनिङ 7 दिने उद्यमशीलता विकास र वित्तीय साक्षरताको तालिम कार्यक्रमका सभाध्यक्ष, यस गाउँपालिकाका प्रमुख र व्यवस्थापनको महत्त्वपूर्ण जिम्मेवारी समेत पुरा गर्नुभएका आदरणीय अध्यक्षज्यू, कार्यक्रममा यस प्रदेशका माननीय सांसद, यो कार्यक्रमका उपस्थित प्रमुख अतिथि सांसदज्यू, त्यसैगरी मैले यो मभन्दा पनि धेरै महत्त्वपूर्ण व्यक्तित्वको रूपमा यो कार्यक्रममा उपस्थित हुनुभएका यो एनएमबी बैंकका चेयरम्यान मात्र होइन, सिङ्गो यो देशका सबैभन्दा ठुलो एक्सपोर्टर, एग्रिकल्चरको एउटा नमुना फार्मिङको नेतृत्वको लागि त्यसको अगुवाई गरिरहनुभएका र उहाँका दर्जनौं यस्ता अभियान छन् जसले नेपालको काँचुली फेर्न सक्छ, समृद्ध नेपाल र सुखी नेपाली बनाउने यात्रामा ठुलो हिस्साको अगुवाई गर्ने मेरा आदरणीय मेरा पनि अभिभावक पवन बन्याल बोल्या र त्यसै गरी एनएमबी बैंकका चिफ बिजनेस अफिसर, जसले यो कार्यक्रममा सहजतापूर्वक हामी सहकार्यमा छौँ। म एकपटक यहाँहरू सबैलाई सिमो एनएमबी बैंकको परिवार जो यहाँ यो तालिमको कार्यक्रममा बहुत उत्साहपूर्वक यहाँ उपस्थित छ, जसले यहाँ लगानी समेत गरेका छ यो सिपको लागि, त्यसको निमित्त समेत सहकार्य गरेको छ। म सिमो एनएमबी बैंक परिवारलाई मैले नाम लिएका बाहेक पनि सबैलाई एकपटक उड्दिन अनुरोध गर्छु। म एनएमबी बैंक परिवार धेरै सपरिवार प्रदेशको टिम आज यहाँ तपाईँको साथमा उपस्थित छ। एकचोटि जोरदार ताली स्थानीय सरकार जसको युवा हो, तपाईँ जो चुनावको बेला उद्यमी बनाउँछौँ, तपाईँको जीवनमा केही काँचुली फेराउँछौँ, रूपान्तरण ल्याउँछौँ भनेर सङ्कल्प गरेका थियौँ नि हामीले, होइन? म गाउँपालिका प्रमुख लगायत सिङ्गो स्थानीय जनप्रतिनिधिज्यूहरूलाई एकपटक उड्दिन अनुरोध गर्छु। जनप्रतिनिधि सबैलाई हेर्नुहोस् त, अध्यक्षज्यूले अध्यक्षता गर्नुभएको छ, कार्यपालिकाका सबै यहाँ उपस्थित हुनुहुन्छ, वडा अध्यक्षहरू पनि उपस्थित हुनुहुन्छ, उहाँहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। किनकि बस्नुहोस्, मैले यो किन भने अब अर्को चिज छ, एकचोटि सबै हामी रिटर्नी छौँ नि, होइन? रिटर्नी माइग्रेन्ट नेपाल, जसको यो प्रदेशको अध्यक्ष हुनुहुन्छ गोकुल सर, केन्द्रीय कमिटीका सचिव हुनुहुन्छ, हामी दुबई, मलेसिया, कतार, बहराइन, अफगानिस्तान, इराक, इरान, साउदी अरब, ओमन जस्ता देशमा अहोरात्र खटेर 10, 15, 20 वर्ष बिताएर नेपाल फर्कने सङ्कल्प गरेर आफ्नो माटोसँग अब हामी पौठेजोरी खेल्छौँ र यस्ता ठाउँ त हाम्रो देशमा कति छन्, कति आफ्नै देशप्रति माया जगाएर यो नेपालमा केही गर्ने जुन सङ्कल्पका साथ 7 दिन यो तालिममा धैर्यतापूर्वक बसेर केही गर्ने सङ्कल्प गर्नुभएको छ नि, तपाईँले एकपटक आफ्नै लागि जोरदार ताली बजाइदिनुहोस् त। अब मैले यो किन, अब योभन्दा धेरै महत्त्वपूर्ण अर्को मैले यहाँ भन्नै पर्छ, जो बिना यो तालिम सम्भवै थिएन। हामीले त कोर्स बनायौँ, 2 जना तालिमका अर्जुन भट्टराई र देवेन्द्र नेउपाने, प्लिज उठिदिनुहोस् एकपटक। जसले 7 दिनसम्म तपाईँको आँखासँग उहाँको आँखा जोड्नु भएको छ, तपाईँको सम्पूर्ण बडीलाई नजिकबाट निहाल्नु भएको छ, तपाईँले गर्नुभएका प्रत्येक एक्टिभिटिज र प्रत्येक प्रश्नको जवाफमा सारिक हुनु भएको छ। यति धेरै 7 दिनसम्म बस्नुहोस् त, एकचोटि 1 घन्टा चिया खाएर बस्ने समय हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। 7 दिन तपाईँले समय समर्पित गर्नुभएको छ, तर तपाईँको स्किलका लागि
तपाईको सिपका लागि, तपाईको इनर्जाइज तपाईलाई गर्नको लागि, तपाईलाई इन्फर्मेसन दिनको लागि 7 दिनसम्म यहाँ आएर बस्नु भएको छ र निरन्तर यहाँको बिचमा यो समर्पित भएर तपाईलाई कसरी हुन्छ यो तालिमलाई परिणाममुखी बनाउन अहोरात्र मेहनत गर्नु भएको छ। सबभन्दा धेरै माया त तपाईले उहाँसँग पक्कै बसाउनु होला। त्यसैले एकपटक उहाँको लागि जोरदार ताली। मलाई बोल्ने क्रममा म एकजना दार्शनिकले आफ्नो प्रवचनको क्रममा आफ्नो विद्यार्थीलाई स्टेजमा बोलाउनुहुन्छ, बाबु ढुङ्गा बलियो छ कि माटोले तासमा जवाफ दिन्छ ढुङ्गा बलियो छ सर। तर यथार्थ सत्य हुँदैन। गुरुले राम्रो गरी सम्झाउँछन् ढुङ्गा भन्दा माटो हजारौं गुणा बढी ऊर्जा शक्ति भएको र पावरफुल हुन्छ। बाबु यो राम्रो गरी तिमीले बुझ्नु। फेरि अर्को प्रश्न सोध्छन् गुरुले, माटो बलियो हुन्छ कि पानी? माटोको महिमाको व्याख्या गरेको सुनेको विद्यार्थीले जवाफ दिन्छ माटो हुन्छ सर। होइन, त्यस्तो पक्कै हुन्न। फेरि गुरुले उसलाई सम्झाउँदै भन्छन् माटो भन्दा सूक्ष्म छ पानी, किनकि माटो त स्थिरमा अडिन्छ, पानी अडिँदैन, पानी त बग्छ, अझै सूक्ष्म छ, नरम छ। त्यसैले त्योभन्दा हजारौं गुणा बढी ऊर्जा शक्ति र पावर कहाँ छ? पानीमा छ। पानी भन्दा हजारौं गुणा बढी ऊर्जा शक्ति हावामा छ। हावा भन्दा हजारौं गुणा बढी ऊर्जा शक्ति सूर्यको प्रकाशमा छ। सूर्यको प्रकाश भन्दा हजारौं गुणा बढी ऊर्जा शक्ति तरङ्गमा छ। तरङ्ग भन्दा अणुमा छ। अणु भन्दा परमाणुमा छ। परमाणु भन्दा पनि हजारौं गुणा बढी ऊर्जा शक्ति र पावर भएको मानवको मस्तिष्क छ। अब एकपल्ट अगाडि फर्केर हेर्नुहोस्, तपाईको अगाडि बनाएको कुर्सी कसले बनायो? कसका लागि? मान्छेले बनायो, मान्छेका लागि। माथि फर्किनुहोस्, फेर घुमिरहेछ, त्यो कसले बनायो? मान्छेले। कसका लागि बनायो? मान्छेका लागि। हरेक लग कपडा हेर्नुहोस्, तपाईले आफूले लगाएको कपडाहरू हेर्नुहोस्, कसले र कसका लागि भन्ने प्रश्नको जवाबमा तपाईले पाउनुहुन्छ। मान्छेले बनायो र मान्छेका लागि। एकपल्ट मैले बोलिरहेको माइक कहाँको शक्तिले बोलिरहेछ सम्झिनुहोस्। अघि मैले भने माटो भन्दा हजारौं गुणा बढी ऊर्जा शक्ति त पानीमा छ। पानी कहाँ बगेको छ? त्यसको पावर, एउटा पावरले तपाईलाई मैले मेरो बोली तपाईका बीचमा सहज रूपमा सुनाइरहेको छु। गर्मी हुँदा फेन चलिरहेको छ, उतो छेउमा बत्ती बलिरहेको छ, चारैतिर हेर्नुहोस् त पानीको शक्ति कहाँनेरि हाम्रा वरिपरि घुमिरहेको छ। मैले यो चिज किन उल्लेख गरेँ? किनकि उद्यमशीलता त्यही छ। जहाँ शक्ति छ उद्यमशीलताको पावर पनि त्यही छ। बुझ्नुभयो? हामीले गर्ने कामको क्षेत्र पनि त्यही छ। हाम्रो जीवन निर्वाह गर्ने आर्थिक उपार्जनको क्षेत्र पनि त्यही छ। सायद तपाईले 7 दिनको तालिममा के पक्कै पनि एउटा चीजको अनुभूति गर्नुभएको छ। तपाईले सिकेर आउनुभएको जे चीज छ त्यही सिप यही लागू हुन्छ भन्ने छैन। त्यो चीजको अस्वस्थतालाई हामीले त्यो चौलेपूर्ण कर्जाको विधिभित्र परिवर्तन गरेर सहज बनाइसकेका छौँ। त्यसले केही अप्ठ्यारो पार्दैन। तर तपाईँ अब हाम्रो देश अलिकति जोड्छु। हाम्रो देश एक गाउँको जमिन पनि हाम्रो मरुभूमि छैन। हामी कसरी गयौँ विदेश? 5 वर्ष अगाडिको डाटा हेरेँ मैले, 5,38,000 नेपाली युवा विदेश जाँदो रहेछ। त्यो भित्र पनि मैले खोजेँ त्यो कति पर्सेन्ट, 2% युरोप, अमेरिका, अस्ट्रेलिया सहज ढङ्गले आवागमन गर्न सक्दो रहेछ। 24% घरको अलि ठुलो आर्थिक व्यवस्थापन गर्न सक्ने, 12-15 लाख खर्च गर्न सक्ने परिवार युरोप, अमेरिका, अस्ट्रेलिया, जापान पठाउन सक्दा रहेछन्। उतै पलायन गर्ने प्रयास गर्दा रहेछन्। जो गल्फ कन्ट्रीमा गएको छ त्यो 74% को रेसियोमा त्यो फ्यामिली गरिब छ। त्यो फ्यामिलीभित्र ठुलो आर्थिक उपार्जन गर्ने कोही मान्छे छैन। ऊ जबरजस्त यहाँ केही नदेखेर, यो माटो पर्गेल्न नसिकेर, यहाँको हावा पर्गेल्न नसकेर, यहाँको पानी पर्गेल्न नसकेर, यहाँ उद्यमशीलता नदेखेर, त्यो बाटो हाम्रो शिक्षाले दिन नसकेर, अन्धकारमय अवस्था देखेर त्यो अर्काको देशमा हामी मजदुर हुन, हाम्रा श्रमलाई सस्तोमा बेच्न जाँदा रहेछौँ। त्यो सङ्ख्या 74% रहेछ। त्यो सङ्ख्या 74% को सङ्ख्यालाई टार्गेट गरेर
हामी काम गर्दै थियौँ। एक दिन काठमाडौँको सिटी सेन्टरमा उत्तम अधिकारीसँग भेट भयो। लगायतकै साथीहरू ती फोन गरेर यहाँ भएका साथीहरू हामीले बोलायौँ। के गर्ने, रिटर्नीहरू दुबई, मलेसिया, कतारमा बसेका नेपालीहरूलाई नेपाल कसरी फर्काउने, अल्टिमेटली ती नेपाल फर्किनै पर्छ। मैले भने एकपटक 2-4 लाख पैसा बोकेर नेपाल फर्कियो। अर्को साथी चिनेकै छैन, उतापट्टिको चिनेको छैन, मलेसियामा, दुबई, कतार कहाँ काम गर्छ त्यो थाहा पनि छैन, आफू बिचमा एकअर्कामा परिचय पनि छैन। ल्यायो पैसा कतै लगाऊ डुबिहाल्यो भने दुःख कष्टले त्यो बेसिन हो, जोखिममा बसेर कमाएको पैसा डुबिहाल्ला। घरमा आफ्नो भाइ र बहिनीको बिहा गर्नुपर्छ, त्यही बिहाकै सिलसिलामा पैसा सकिन्छ। 2-3 महिना बसेपछि फेरि अब उपाय छैन भन्दै फेरि टिकट काटेर उही देश फर्किँदा हामीले 10औं वर्ष पक्कै बितायौँ। अब यो यात्राको अन्त्य गर्नुपर्छ। त्यो यात्राको अन्त्य कसरी हुन सक्छ भन्दा त्यसको संयोजन युवा परिषदले गर्छ। मैले भने त्यसपछि मैले उत्तमजीलाई भने हामी कति छौँ, 8-10 जना वरिपरि छौँ, ती बोलाउनुहोस्, कफी खाँदै कुरा गऱ्यौँ। भोलि छाडि पर्सिको दिन युवा परिषदमा 25 जनाको टिम जम्मा भयो। त्यहाँ हामीले सोध्यौँ सरकारले कुन नीति पारित गरिदियो भने सहज हुन्छ। त्यहाँ हामीले नीतिको ड्राफ्ट गऱ्यौँ। त्यो ड्राफ्ट बोकेर म नेपाल सरकारमा अर्थमन्त्री प्रधानमन्त्रीलाई भेट्न गएँ। त्यही चिज नीतिको उल्लेख गराएर राष्ट्रपतिको मुखारविन्दबाट घोषणा गरेपछि पहिलो प्रारम्भ हो। रिटर्नीलाई नेपाल सरकारले सम्बोधन गर्यो। प्रारम्भ हामीले त्यहाँबाट गरेका हो। त्यसपछि हामीले अर्को एउटा स्टेप चाल्न खोज्यौँ। अनलाइन फर्म ओपन गऱ्यौँ। नेपालमा फर्किएर आएकाहरू कतिसम्म खोजी गऱ्यौँ। रिटर्नी उत्तमजी, गोकुल सर लगायत सबै टिमहरूले त्यसको संयोजन गर्नुभयो। 700-800 को उपस्थितिमा राष्ट्रिय सभागृहमा हामीले रिटर्नी माइग्रेन्टको एउटा सम्मेलन आयोजना गऱ्यौँ र मन्त्रीलाई पनि त्यहाँ ल्यायौँ। संयोगवश प्रधानमन्त्री बिमारी हुनुभयो। प्रधानमन्त्रीलाई नै ल्याउने योजना थियो तर संयोग मिलेन। त्यो भेलाबाट एउटा राष्ट्रिय रिटर्नी माइग्रेन्ट नेपाल निर्माण हो। त्यसको आज विस्तार हुँदै 7वटा प्रदेशमा 7 प्रदेशमा त्यसका सभाहरू सम्पन्न भएका छन्। समिति बनेको छ र 42वटा जिल्लामा यसका विस्तार भएको छ। 40-45 हजारको रेसियोमा यसको कनेक्सनमा युवाहरू आइसक्नु भएको छ। कहिलेकाहीँ युवाको विधिभित्र पर्न पो गाह्रो हुने गयो, किनकि 40 वर्षको उमेर छ। हामीले त 10-20औं वर्ष त विदेशमै बिताइसक्यौँ। यहाँ आउँदा 40 कटियो, युवा नपो अप्ठ्यारो हो। त्यसैले युवा परिषदले त्यसको एउटा क्राइटेरिया बनायो रिटर्नीका हकमा। विदेश बसेको समयलाई हामीले काउन्टै गर्दैनौँ। यहाँ भएकोलाई 40 कटे पनि युवाको रूपमा ग्रहण गर्न सकिनेछ भन्ने हामीले उल्लेख गऱ्यौँ। आज यो ठाउँमा हामी उपस्थित छौँ। यद्यपि पनि यसको सबैभन्दा मैले धन्यवाद के दिनुपर्छ भने सरकारको लगानीमा सञ्चालित भएका सरकारी बैङ्कहरूले हात नउठाइरहँदा पनि अगाडि बढ्ने कुराको पहिलो प्रेरणाको स्रोत पवन सर र एनएमबी बैङ्कलाई मैले धन्यवाद दिनैपर्छ। रिटर्नीहरूबाट सुरु गरौँ, कामको यात्रा सुरु गरौँ। त्यो रिटर्नीलाई थप ट्रस्ट गर्न सकिन्छ किनकि उहाँले एकपटक दुःख गरिसक्नु भएको छ, मिसिनमा काम गर्नुभएको छ। उहाँको उद्यमी अलरेडी उहाँको उद्यमी हो। नेपालभित्र एउटा इन्भाइरोमेन्ट र एकअर्कामा कनेक्सन र साथीभाइको एउटा सम्बन्धलाई स्थापित गरिदिए मात्रै पनि पुग्छ भन्ने कुराको आधारमा हामीले रिटर्नीसँग, रिटर्नी माइग्रेन्ट नेपाल, युवा परिषद र एनएमबी बैङ्कको एउटा साझेदारी गऱ्यौँ र सहुलियतपूर्ण कर्जामा हामी सहजीकरण गर्ने र यस वर्ष 1000 युवालाई कम्तीमा यो लोन एनएमबी बैङ्कबाट मात्रै एलोकेट गराउने हामीले उद्घोष गरेका छौँ र त्यो अभियानमा सिङ्गो नेतृत्व कन्भिन्स भएर अगाडि बढिरहेको अवस्था छ। हाम्रो लागि सौभाग्यको कुरा हो। मलाई लाग्छ 7 दिन तालिम हामी दियौँ तर तालिमको समापनमा यो हाइटको उपस्थिति तपाईँले देख्नु भएको छ। पक्कै पनि तपाईँ गर्नुहुन्छ भने अब पैसाको अभावले तपाईँले काहीँ पनि छटपटिनु पर्दैन। तर एउटा चिज बुझ्नुहोस् होला, हामी यहाँ 50 जना छौँ मान्नुहोस्, 1000 पैसा यहाँ कलेक्सन गरियो यो टेबलमा। त्यो 1000 तपाईँ जोसुकै आएर त्यहाँ आफ्नो 1000 लान सक्नुहुन्छ, यो बैङ्क हो। तर तपाईँले 50 जनाले दिएको पैसा तपाईँलाई ब्याज पनि दिनुपर्छ। त्यो ब्याज मात्रै होइन, तपाईँ त्यसमध्ये 10 जनालाई लोन चाहियो, लोन तपाईँले त्यही 50,000 पैसा 10 जनाले 10,000 का तपाईँले लानुभयो, 5,000 का तपाईँले लानुभयो भने अब कल्पना गर्नुहोस्, एकजना मान्छेले 5,000 मा पेमान्ट गर्दा 5 जनालाई दिने 1,000 को ब्याजको पैसा बैङ्कले कहाँबाट म्यानेज गर्छ भन्नुहोस् त। यो पैसा अनुदान होइन, अनुदानबाट देश बुन्दैन।
त्यो नबढ्ने निष्कर्षका साथ हामी कर्जा धितो बिना के अरे सहुलियतपूर्ण ब्याजमा हामी लोनको एलोकेट गराउने ठाउँमा पुगेका छौँ। यसको सुरुवात हामीले कसरी गर्यौँ? युवा परिषदले स्टार्टिङ गर्यो युवा उद्यम कार्यक्रम। हामीले बिना धितो बिना ब्याजको 5 लाखको स्किमलाई 450 वटा युवा उद्यम समूहलाई वितरण गरेका छौँ। मलाई लाग्छ 90% तो पनि सफलताको शिखरमै छ। आज यही फागुनको मसान्तमा 4 करोड 80 लाख पैसा चाहिँ त्यो उद्यमीहरूले फर्काएको पैसा युवा परिषदको कोषमा आउँदैछ। हामीले एउटा मोडेल स्थापित गर्यौँ, तर हामीले मात्रै गरेर देशभरका सबै युवालाई यो लोन एलोकेट गराउन सकिन्न। यसलाई बृहत रूपमा लानुपर्छ भनेपछि प्रधानमन्त्री अर्थमन्त्रीसँग कुरा हो, त्यसपछि बैंकरहरू पनि छलफल हो, राष्ट्र बैंकसँग पनि बसेर छलफल हो र सहुलियतपूर्ण कर्जाको कार्यविधि अर्थ मन्त्रालयले जारी गर्ने र कमर्सियल बैंकहरू मार्फत त्यसलाई कार्यान्वयन गर्ने, राज्यले पुरुषहरूको हकमा 5% ब्याज अनुदान दिने, महिलाको हकमा 6% ब्याज अनुदान दिने, बेस रेटमा 2% थप्ने अनुमति बैंकलाई दिने र त्यो बैंकले 75% बिमाको जिम्मा राज्यले लिने, 25% रिस्क बैंकलाई, किनकि बैंक टाढ देश बन्ने अनि कहिले पनि ठान्नु हुँदैन। बैंकहरू लिक्विडिटीमा भए बैंकहरू अप्ठ्यारोमा परे भने देशको अर्थतन्त्र खतरामा परिहाल्छ। त्यसले अर्थतन्त्रलाई खतरामा पारेर हामीले यो लोनलाई सहजीकरण गर्न खोजेको होइन, एउटा माध्यमको रूपमा बैंकको स्किमलाई पनि सँगै जोडेर एकअर्कामा सोशलाइज गर्ने, बैंकहरू पनि पैसा लिने र दिने यो खाने साउ जस्ता मात्रै भएर बस्नुहुन्न। आम पिपुलसँग यसको सम्बन्ध एकाकारबाट जोडिनुपर्छ, किनकि यही जनताको पैसा लिने र यसैलाई चाहिँ परिचालन गर्ने उद्देश्य बैंकहरूसँग पनि एकाकार हुनुपर्छ। राज्य पनि त्यसमा रेस्पोन्सिबल हुनुपर्छ, अप्ठ्यारो पर्दा उसले जोगाउनु पनि पर्छ र हामी त्यो लोन दिनका लागि योग्य मान्छे बनाउने कुराको सिलसिलामा तालिम दिएर योग्य बनाएर सक्षम बनाएर यो लोन फिर्ता गर्न सक्ने योग्य मान्छे हो भन्ने प्रमाणित गरेर हामी सहजीकरण गरिदिन्छौँ भने सबै इकाइको सहयोगमा स्थानीय सरकारको व्यवस्था, युवा परिषदको संयोजन, कोर्स बिल्डिङ, ओभरअल संयोजन, रिटर्निङ माइग्रेन्टको सहभागीहरूको संयोजन, त्यसैगरी एनएलपी बैंकको यसमा सहकारी र इन्भेस्टमेन्ट सबैको साझेदारीमा यो हामी कार्यक्रम किन गर्दैछौँ? गर्न त एउटै पनि गर्न सक्यो नि। बैंकको काम तालिम चलाउँदै हिँड्ने हुन सक्छ त? उसले यही काम गर्न सक्दैन। स्थानीय सरकारले यही तालिम मात्रै चलाएर जो गभर्नमेन्ट हो उसका हजारौँ काम हुन्छ। हामीले मात्रै पनि तालिम मात्रै चलाउने काम हाम्रो पनि हुन्छ। रिटर्निङ माइग्रेन्ट नेपालको पनि उद्यमी बनाउने, तालिम मात्रै चलाउने कामको जिम्मा उसले लिने होइन। हेर्नुहोस् त, सबैको एकअर्कामा सबैको थोरै भूमिकाले यो तालिमलाई सहजीकरण गर्ने र उद्यमी बनाउने र एकअर्कामा यसलाई कायम गरेर लिएर जाने जुन एउटा मोडल हामीले प्लान गरेका छौँ। 7 प्रदेश यो कार्यक्रम अहिले सम्पूर्ण हुँदैछ। 7वटा तालिम एनएलपी बैंकको साझेदारीमा र इन्भेस्टमेन्टमा, यसै गरी प्रत्येक पालिकाको यस्तै व्यवस्थापनमा हामी सम्पन्न गर्दैछौँ। यो अभियान हामी 753मा लाने गरी व्यवस्थापन गर्ने तयारीमा छौँ। स्थानीय सरकारलाई पनि रेस्पोन्सिबल बनाउँदै मोडल खडा गर्ने तयारीमा छौँ र यो सम्पूर्ण एकजना कोही युवा पनि 31 जनाले प्रमाणपत्र लिनुभएको छ। तपाईँले अर्को पटक यो तालिम कहिले पनि लिन पाउनुहुने छैन, जरुरी पनि छैन। र यो तालिममा हामीले एउटा मोडल पनि खडा गरेका छौँ। तालिममा तपाईँलाई निःशुल्क तालिम दिनेछ, तालिम बापतको भत्ता हामीले व्यवस्था गरेका छैनौँ, किनकि त्यो भत्ता दिने तालिमका देशभरिका मोडल हेर्दाखेरि मान्छे भत्ताका लागि मात्रै तालिममा आउने स्थिति बन्यो। उद्यमी बनाउने यात्रा सफल भएन। त्यसलाई एउटा यस्तो मोडल हामीले खडा गऱ्यौँ। मलाई लाग्छ यसलाई सफल बनाउन सक्यो भने देशमा ठुलो परिवर्तन आउँछ भन्ने विश्वास हामीले लिएका छौँ। तपाईँले यो अब 6 महिनाभित्र यो आज तालिम लिएको 6 महिनाभित्र उद्योगको स्टार्ट गर्नु भएन भने मान्नुहोस् तपाईँ तालिममा असफल हुनुभयो। 6 महिना कटेपछि सफल मानिँदैन है। 6 महिनाभित्र तपाईँको बिजनेस स्टार्टिङ भएकै हुनुपर्छ। तपाईँले यो तालिमबाट पक्कै पनि भरपुर इन्फर्मेसन प्राप्त गर्नुभएको छ, तपाईँले परियोजना लेख्न सिक्नु भएको छ, योजना बनाउन सिक्नु भएको छ र तपाईँ आफै कोही केही गरि पनि रहनु भएको छ। यी सबै खालका मोडलहरूलाई हामी एकै ठाउँमा एकीकृत गरेका छौँ। त्यसैले कसरी गर्ने तपाईँले पक्कै फैसला गर्नुभयो।
को मिलेर गर्ने के गर्ने भन्ने कुरा फैसला गरिसक्नु भएको छ भने यति उर्वरयुक्त माटो छ हाम्रो देशमा हामी यही माटोभित्र खेलेर हाम्रो जीवनभित्र काँचुली फेर्न सक्छौँ भन्ने कुरालाई देशको माटो किनेर त्यहाँ लगेर लगाइएको टमाटर बिरुवा प्लास्टिकको भाँडामा राखेर लगाइएको टमाटरको बिरुवामा डोरीमा झुन्डिँदै फेरि पानी हाल्ने काममा हामी नेपालीहरू त्यहाँ चाहिँ दुःख गरेका होइनौँ र त्यहाँ सुरुङभित्र जोखिम बोलेका होइनौँ र त्यहाँ 45 डिग्री उँट चढाएका होइनौँ र त्यहाँ अर्काको बच्चा हेरिदिएर त्यहाँका मान्छेलाई चाहिँ त्यहाँको प्रोडक्टिभ काममा समय खर्चिन हामीले समय दिएको होइन र त्यहाँ होटेलमा कामदार बनाएर सस्तो श्रम बेचेको हामीले होइन र त्यो चिज त हामीसँग छ नि। हेर्नुहोस् त कृषि पर्यटन जलस्रोत वन जडीबुटी खनिज यो चिजलाई हामीले साँचो अर्थमा रूपान्तरण गर्न सक्यौँ भने 83,000 मेगावाट विद्युत क्षमता छ हामीसँग। हाम्रा विदेशीमा त अर्काको देशको माटो पारेर समुद्रलाई दुईटा भँगालो बनाएर भँगालोमा ढुङ्गा बनाएर वारी पारी गर्ने बनाएर पर्यटकहरूको ध्यान आकर्षण गर्ने विदेशीहरू भन्दा त हाम्रो त डाँडा काँडा खोला कति समुद्रको पानीमा 150-200 खर्च गरेर प्युरिफाई गरेर मिनरल वाटर बनाउने देश हामीले हेरिरहेका छौँ। हाम्रो देशमा त सिधै पानी थापेर त्यो मिनरल वाटरको बोतल हामी संसारभरि पुर्याउन सक्छौँ। हेर्नुहोस् त हाम्रो मेहनतले देश बन्न सक्छ। अब हामीले देश बनाउने बेला हो। त्यसैले म यहाँको बिचमा आग्रह गर्न चाहन्छु यो 31 एउटा माइलस्टोन हुनुपर्छ। यो इनर्जाइज गर्न हामी यहाँ उपस्थित छौँ र यो तपाईँलाई एउटा मोरल बुस्टअप गर्न आँट दिन साहस दिन र तपाईँको वरिपरि तपाईँलाई सिधै सहज ढङ्गले लोन एलोकेट गर्न। फेरि एउटा चाहिँ लेखा राख्नुहोस् बैङ्कहरूले सिधै दिने पैसा होइन यो फिर्ता गर्नै पर्छ। यो कुरा हामीले 100% हाम्रो माइन्डभित्र सेट गर्नुपर्छ। बैङ्कहरूसँग ठग्ने नठान्नु होला। यो मोडल सफल भयो भने सबैका लागि सहज ढङ्गले लोन प्राप्त हुन्छ। सफल भएन भने बैङ्कले त स्टप गर्छ नि, किनकि अर्काको पैसा लिएर चलाउने बैङ्क स्टप गर्यो भने यो कार्यक्रम सफल हुन्छ हुँदैन। त्यसैले आज तपाईँले 3 लाख पैसा लिएर इमान्दारपूर्वक तपाईँले बैङ्कको त्यो भनेअनुसारको पैसा फिर्ता गरिदिनुभयो भने अर्को पटक तपाईँलाई 10 लाख बैङ्कले सजिलै पत्याउँछ। तेस्रो पटक तपाईँलाई कोही पनि चाहिँदैन, आफै बैङ्कसँग तपाईँको रिलेसन बनिसकेको हुन्छ, तपाईँ असल मान्छेको रूपमा परिचित भइसकेको हुन्छ। बैङ्क आफै ट्रस्ट गर्छ, तपाईँलाई करोडौँ पैसा दिन तयार हुन्छ। जब तपाईँका बिजनेस प्लान एक्स प्लान हुँदै जान्छ, तपाईँ उद्योगी बन्ने यात्रामा अगाडि बढ्नुहुन्छ। यी सबै चिजमा सफलता मिलोस्, यहाँहरू सबैलाई शुभकामना र हरेक अप्ठ्यारो हरेक असहजता हरेक चाहिँ प्रतिकूलताको साथमा तपाईँको साथमा राष्ट्रिय युवा परिषद छ, त्यसको निमित्त सधैँ हाजिर छ भन्ने कुराहरू सबैको विश्वास दिलाउँदै फेरि पनि पवन सर लगायत सिङ्गो एनएमबीको टिम, स्थानीय सरकारका प्रमुख लगायत सिङ्गो स्थानीय परिवार र प्रदेश सभाका माननीय सांसद जसले प्रदेश मार्फत पनि यो कामलाई सहजीकरण गर्न सक्नुहुन्छ। लास्टमा भन्दा म एउटा चिज भन्छु, मदन भण्डारी स्मृति प्रतिष्ठान, प्रदेश सामाजिक विकास मन्त्रालय र युवा परिषदको संयोजनमा युथ इनोभेसन एन्ड इन्कुबेसन सेन्टर मदन भण्डारी स्मृति प्रतिष्ठानको स्थापना गर्न लागि छ र हामीले त्यहाँ 50-30 र 20 को रेसियोलाई व्यवस्थित गर्न खोजेका छौँ र जसले इन्कुबेट 100 जना युवालाई इन्कुबेट गर्न चाहनुहुन्छ त्यसको मेम्बरसिप पालिकालाई बनाइन्छ। 50% खर्च पालिकाको हुन्छ, 50 भित्र त्यसको अझै फेर्ने चाहिँ रिभल्भिङ फन्ड हुन्छ, त्यसको लगानीको 50% रिभल्भिङ फन्ड हुन्छ, 50% युवाका लागि अनुदान हुन्छ। प्रदेशको 30% मा 15% युवालाई लगानी हुन्छ, 15% रिभल्भिङ फन्ड हुन्छ। सङ्घ सरकारको एउटा राष्ट्रिय युवा परिषद 20 भित्र 10 चाहिँ उसको युवालाई लगानी हुन्छ र 10% रिभल्भिङ फन्डमा जाने गरी एउटा कोष तयार गर्ने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। पहिलो युवालाई उद्यमशीलता विकास र वित्तीय साक्षरताको तालिम, दोस्रो त्यसपछि पहिलो काउन्सिलिङ, दोस्रो यो आधारभूत तालिम, तेस्रो टेक्निकल तालिम, त्यसपछि क्रमशः यो स्किमभित्र एउटा साइकल तयार हुनेछ। त्यो साइकलभित्र सहुलियतपूर्ण कर्जाको स्किमलाई पनि एकअर्कामा इन्टरकनेक्ट गर्दै सहजतापूर्वक उद्यममा संलग्न हुने परिस्थिति निर्माण गर्ने गरी सिटिबिटी लगायत सरकारका अरू यस्ता निकायहरूलाई पनि एकीकृत गर्ने मोडलका साथ हामी यो स्थापना गर्दैछौँ। केन्द्रमा काठमाडौँ विश्वविद्यालयसँग भोलि 700 रोपनी जग्गामा
10 वर्षभित्रको रणनीतिक योजनाका साथ युथ इनोभेसन एन्ड इन्कुबेसन सेन्टर निर्माण गरिँदैछ। हामी युथ साइन्टिस्टहरूलाई रिसर्चको लागि ग्रान्ट दिन्छौँ, त्यस्ता समिटहरू गर्छौँ र साइन्टिस्टका क्षेत्रका युवाहरूलाई इनर्जाइज गर्छौँ। युथ ट्यालेन्ट हन्ट मार्फत युवाहरूको प्रतिभालाई उजागर गर्छौँ। त्यसै गरी हामीले त्यो सँगसँगै युथ पार्लियामेन्ट मार्फत युवाहरूको लिडरसिप डेभलपमेन्टका कार्यक्रमहरू देशव्यापी सञ्चालन गर्छौँ। युवा परिषदले गर्ने धेरै आयामहरू छन्। यो मध्येको उद्यमशीलता विकास र वित्तीय साक्षरताको तालिम र यो रोजगार निर्माण गर्ने अभियानको यो कार्यक्रममा हामी एउटा मोडल खडा गरेका छौँ। यसको निरन्तरता हामी पक्कै पनि बैङ्कहरूसँगको साझेदारीलाई सँगसँगै लिएर जाने सङ्कल्प पनि हामी सँगै गरेका छौँ। फेरि पनि यहाँहरू सबैलाई सम्पूर्ण हिसाबले सफलता मिलोस्, शुभकामना। धन्यवाद। हार्दिक धन्यवाद। राष्ट्रिय युवा परिषदका उपाध्यक्ष श्रद्धेय माधव ढुङ्गेल सर, उहाँले हामीलाई धेरै कुरा भन्नुभएको छ। मनन गर्नुपर्ने र गर्नुपर्ने कुरा धेरै छ भन्दै समयको पाबन्दी र मौसमको पनि अलिकति चुरोट बनाउनु छ, पानी बर्दास्तको अवस्था छ। हाम्रो सर